तयारी राम्रो छ। अब चुनावको त केही दिन मात्रै बाँकी छ, तर यो चुनावी दौरानमा मेरो उम्मेदवारी मैले घोषणा गरेको झन्डैले 3 वर्ष अगाडि नै हो। त्यसैले यो तयारी अहिले यो केही दिनको या केही महिनाको होइन, यो 3 वर्षदेखि नै हामी लागिरहेछौँ र निरन्तर रूपले 1.5 वर्ष अगाडि नै हाम्रो चाहिँ सदस्यहरूको हामीले चाहिँ छनौट गरिकन सदस्यहरूको टिमको पनि हाम्रो फाइनल गरेको झन्डैले 1.5 वर्ष भइसकेको हुनाले हाम्रो प्रिपरेसन चाहिँ पहिलादेखि नै भएको हो। किनभने 3 वर्ष अगाडि पनि मैले एसोसिएटमा मेरो एसोसिएटको उपाध्यक्षको उम्मेदवारी मैले दिएका थिएँ, तर त्यो बेला चाहिँ सबै साथीहरूले चाहिँ मिलेर जानुपर्छ, सहमतिको वातावरण बनाउनुपर्छ भनेर मैले आफ्नो उम्मेदवारी फिर्ता लिएर निर्विरोध रूपले चन्द्रकालज्यूलाई मैले समर्थन गरिकन उहाँ निर्विरोध भएर विजय हुनुभयो। सो त्यो एउटा चाहिँ के हो, मेरो मान्यता के थियो भने त्यो बेला एउटा टिम र एउटा संस्था चाहिँ व्यक्तिभन्दा माथि हुन्छ, संस्थाको हितमा हामी काम गर्नुपर्छ भनेर उहाँलाई हामीले स्वीकार गरेर हामीले अगाडि बढाएका थियौँ। त्यसैले मेरो उम्मेदवारीको दाबी त्यो बेलादेखि थियो र यो पालि त अवश्य पनि अब सम्पूर्ण टिम समेत हामी अगाडि बढिरहेछौँ। अवश्य पनि त्यो बेला चन्द्र दाइले चाहिँ तपाईँले मलाई गरिदिनु भएको र तपाईँ योग्य व्यक्ति पनि भएको हुनाले तपाईँलाई चाहिँ म पुरा समर्थन गर्छु भनेर उहाँले प्रतिबद्धता पनि जनाउनु भएको थियो। ल मलाई आशा छ योपालि पनि उहाँले समर्थन गरेर मलाई सहयोग चाहिँ गर्नुहुन्छ। एउटा कुरा कस्तो हुन्छ भने व्यवसायको एउटा जवानको कुरा हो, किनभने भनिसकेपछि गर्नुपर्ने अवस्था आउँछ। त्यो भने हाम्रो व्यवसायमा हाम्रो चाहिँ ठुलो एउटा कमिटमेन्ट गरिसकेपछि गर्नुपर्ने हुन्छ र मलाई लाग्छ मनमा नै उहाँले गर्नुपर्ने हुन्छ मलाई। त्यति मात्रै होइन, अब यो कुरा त धेरै हुन्छ होइन, सबैको चुनावी दौरानमा कुरा त भइरहेछन्, यो गर्छु त्यो गर्छु, तर कुरा सँगसँगै काम पनि हुनु पर्यो। त्यागको मूल्याङ्कन भए तापनि नभए तापनि मेरो आफ्नो काम गरेको 12 वर्ष मैले महासङ्घमा बसेर मेरो योगदान, मेरो मेहनत र मैले रिजल्ट ओरिएन्टेड काम पनि गरेको छु। सो त्यसको चाहिँ मूल्याङ्कन हुन्छ। चन्द दाइको मात्रै होइन, सम्पूर्ण जुन 926 जना मेरा भोटरहरू साथीहरू छन्, उद्योगी व्यवसायहरू छन्, उहाँले चाहिँ कामको मूल्याङ्कन चाहिँ अवश्य पनि हुन्छ। किनभने मैले काम गरेको 12 वर्ष भइसक्यो, 4 कार्यकाल, त्यसमा मैले विभिन्न जिम्मेवारी निभाएका छौँ। पहिलो 3 वर्ष मैले चाहिँ प्रोडक्टिभिटी क्वालिटी कमिटीको सभापतित्व गरेर गुणस्तर नापदान खाद्यान्नकोमा काम गर्न पाएँ। त्यसै गरिकन अर्को कार्यकालमा मैले एफएनसिसिआई नेसनल एक्सलेन्स अवार्डको प्रतिनिधित्व गरेर 2 पटक मैले चाहिँ एफएनसिसी नेसनल अवार्ड सञ्चालन गरेँ, जुन चाहिँ सामान्य प्रधानमन्त्रीज्यूले नै त्यो पुरस्कार दिन्थ्यो त्यो बेला। त्यसपछि आएर मैले कर राजस्व समितिको सभापतित्व गरेँ, जसमा चाहिँ कर विभाग बजेटको सिलसिलामा अर्थ मन्त्रालयसँग हामी समन्वय सहकार्य गरिकन एउटा चाहिँ सुझाव दिने बजेट मार्फत हामी त्यो गरेँ। र यो कार्यकालमा मैले ब्याङ्क, इन्स्योरेन्स र फाइनेन्स कमिटीको सभापतित्व गरेर ब्याङ्क सम्बन्धित समस्याहरू, खास गरी फिस्कल मोनेटरी पोलिसी र अहिले भर्खरै हामीले चाहिँ केही महिना अगाडि हाम्रो आएको मौद्रिक नीति मार्फत चाहिँ हाम्रो सुझावहरू दिएर रिजल्ट पनि आइसकेको छ। ब्याज दर घटाउने, रिफाइनेन्सिङ गर्ने, रिस्ट्रक्चरिङ गर्ने, वर्गीकरण गरेर प्रभावित उद्योगहरूलाई चाहिँ अलिक सहज गर्ने, फाइनेन्सिङ र इन्ट्रेस्टमा चाहिँ घटाइकन गरेर त्यो रिजल्ट पनि आइसक्यो। त्यसको मूल्याङ्कन पनि अवश्य पनि हुन्छ जस्तो लाग्छ। र त्यति मात्रै होइन, सहमतिको वातावरण भने अन्तिम घडीसम्म आशा चाहिँ हुन्छ, तर हामी सबै चुनावको मैदानमै उत्रिसकेको उम्मेदवारी भइसकेपछि अब हामीले वातावरण गर्ने कुरा हो। यो सहमतिको वातावरण हामीले ल्याउने कुरा भन्दा पनि हाम्रा अग्रजहरू, हाम्रा अभिभावकहरू, जुन चाहिँ हाम्रा बुद्धिवाणिज्य महासङ्घका पूर्व अध्यक्षहरू हुनुहुन्छ, उहाँको जिम्मेवारीमा छ यो। सो मलाई लाग्छ कि अन्तिम घडीसम्म पनि आश नछोडौँ। तर चुनावै अब महासङ्घ भनेको यत्रो ठुलो संस्था, निजी क्षेत्रकै छाटा सङ्गठन, यत्रो सञ्जाल भएको लाखौँको सदस्यहरूको गरिमामय संस्था उद्योगवाणिज्य महासङ्घ भएको हुनाले चुनाव भनेको एउटा प्रजातान्त्रिक प्रक्रिया हो र चुनाव हेल्दी प्रक्रियाबाट एकदम ट्रान्सपेरेन्टली हामीले चुनाव गर्न सक्यौँ भने मलाई लाग्छ कि उहाँबाट छनौट भएको व्यक्ति चाहिँ त्यो पदमा बढी योग्य भएको र सबै उद्योग व्यवसायहरूले चाहेको व्यक्ति नै आउँछ जस्तो लाग्छ। त्यो भने संस्थाको लागि राम्रो कुरा। सबैको इच्छा त सर्वसहमति नै भए त अत्यन्तै राम्रो, तर अब त्यसको सम्भावना छ कि छैन भन्ने रियालिटी चाहिँ अर्को हुनसक्छ। नभए तापनि म तपाईलाई के विश्वास दिलाउन चाहन्छु भने
चुनावमा भने हार जितै हुन्छ र जुनसुकै प्यानलको व्यवसायहरू जिते तापनि जुनसुकै नेतृत्व आए तापनि हाम्रो एजेन्डा के हो अर्थतन्त्रलाई मेरुदण्डको रूपमा लग्ने रोजगारी सृजना गर्ने उद्यमशीलता विकास गर्ने हाम्रो समग्र निजी क्षेत्रको हक हितको लागि लड्ने सो त्यो भएको हुनाले एउटै एजेन्डा हो हेर्नुस् त्यो एजेन्डालाई बोकेर चुनावको अर्को दिन नै जब कार्यसमिति र नयाँ नेतृत्व आउँछ हामी जुनसुकै प्यानलमा अलग अलग लडे तापनि हामी एक भएर यो निजी क्षेत्रको अर्थतन्त्र जोगाउनलाई हामी लाग्छौँ र खास गरी अहिलेको परिस्थितिमा यो विषम परिस्थिति यो जुन महामारी कोभिडले गरेर अर्थतन्त्र जोगाउन अत्यन्तै जरुरी छ हामी सबै धाराशाहीमा परिसकेका छौँ धेरै क्षेत्रहरू एउटा दुईवटा क्षेत्र चाहिँ हामीले चाहिँ राम्रो गरिरहेछौँ कोभिड भए तापनि तर धेरै क्षेत्र चाहिँ धाराशाहीमा परिसकेका छन् बन्द हुने अवस्थामा छन् सानो मझौलो उद्योगदेखि ठुला उद्योगहरू रोजगारी गुमाइरहेछन् बन्द भइसकेपछि राजस्व कम उठिरहेछ त्यसैले विभिन्न समस्या छ त्यसैले त्यसलाई जोगाउनलाई चाहिँ जोगाउने मात्रै होइन हामीले चाहिँ छिटो न छिटो एउटा रिकभरीमा जानु चाहिँ अत्यन्तै जरुरी छ र हाम्रो नेतृत्वमा हामीले के छानेका छौँ भने अब शेखर गोल्छाज्यू अध्यक्ष हुने निश्चित भइसकेको छ उहाँ अन्तर्गत अब यो प्यानलमा हामी लडिरहेका सबै व्यवसायहरूको हाम्रो प्यानलबाट हामीले चाहिँ 10 वर्षको रणनीति हामीले बनाइसकेका छौँ हुन त हामीले एक्सरसाइज गरिरहेको एउटा चाहिँ प्यानल कसरी बस्यो भन्दा चाहिँ राजनीतिको कारणले होइन एउटा सोचको कारण र एउटा चाहिँ एकबद्धता भएको सोच र काम गर्ने शैली चाहिँ मिलेको हुनाले यो गर्ने भनेर हामीले यता प्यानलबाट चाहिँ हामीले अध्ययन गरिकन एउटा चाहिँ शेखर गोल्छाज्यूको नेतृत्वमा हामीले एउटा रणनीति बनाइसकेका छौँ त्यो चाहिँ कङ्क्रिट पेपर चाहिँ डेटा स्ट्याटिस्टिक्स सर्वे गरेर बनाएको छौँ त्यसैले त्यसलाई चाहिँ हामी अगाडि बढाउने फेरि त्यो 10 वर्षको रणनीति हो सो एउटा चाहिँ रिजल्ट ओरिएन्टेड हुनु पर्यो त्यसमा चाहिँ र हाम्रो चाहिँ मेजरेबल हुन्छ 10 वर्षको रणनीति भए तापनि 3-3 वर्षको कार्यकालमा हामीले टाइमलाइन राखेका छौँ त्यो विशेष उपलब्धि हुनुपर्छ सर्वप्रथम त हामीले जीडीपी डबल डिजिट ग्रोथमा राख्ने हरेक वर्ष 4 लाख जनालाई रोजगारी सृजना गर्ने आत्मनिर्भरता हुँदा कुन कुन प्राथमिकता क्षेत्रमा हामीले विशेष ध्यान दिइकन अगाडि बढाउने कृषि क्षेत्र ऊर्जा क्षेत्र पूर्वाधारको विकास तर यो सबै लग्नलाई चाहिँ कसरी समेटेर लग्ने भने नयाँ प्रविधि अपनाइकन डिजिटल इकोनोमीलाई साथ गरिकन डिजिटाइजेसन गरिकन रोजगारी सृजना गर्ने त्यो क्षेत्रमा पनि गरिकन त्यसलाई चाहिँ त्यो सपनालाई साकार गर्ने भनेर हामी लगेका छौँ तर यो हाम्रै रणनीति भए पनि यो सबैको हेर्नुस् एजेन्डा त्यही शेखर गोल्छाज्यूको टिम भने यो टिम होइन शेखर गोल्छाज्यूको टिम भने महासङ्घको टिम हो है सो जोसुकै महासङ्घमा आए पनि उहाँले समेटेर लग्नुपर्ने उहाँको क्षमता पनि छ उहाँले गर्नु पनि हुन्छ तर उहाँले चाहिँ उहाँसँग अलाइनमेन्ट भएको र हामीले दीर्घकालीन रूपदेखि लिएर हामीले चाहिँ उहाँसँग अलाइनमेन्ट भएकन उहाँलाई सहकार्य गरिकन हामीले चाहिँ उहाँको मनस्थिति र हाम्रो मनसाय एउटै भएको हुनाले हामीले चाहिँ एउटा ल महासङ्घलाई यहाँ लग्नुपर्छ है यसरी काम गरौँ भनेर महासङ्घमा हेर्नुस् म त उपाध्यक्ष पनि छैन तर काम त गरिरहेको छु विभिन्न सदस्यहरू पद पनि छैनन् कार्यसमिति सदस्य मात्र तर काम गरिरहेछ सो कामको कारणले हामी एकजुट भएर यो रणनीति बनाएको हो र त्यो कामकै कारणले उहाँले हामीलाई रुचाउनु पनि भएको हो एक किसिमले होइन तर रुचाएकै मान्छे आउँछ भनेको त ग्यारेन्टी छैन नआए तापनि एउटा रणनीति र एउटा एजेन्डा बेस्ड महासङ्घले जुन चाहिँ एउटा छाटा सङ्गठन भएर एउटा त्यत्रो गरिमा भएको संस्था 54 वर्ष इतिहास भएको लाखौँ व्यवसाय छन् त्यसमा ठुलो व्यवसाय मात्रै होइन सानो जिल्लादेखि लिएर सानो व्यवसायदेखि लिएर सबै राष्ट्रका ठुला व्यवसायहरू आबद्ध भएको संस्थालाई चाहिँ त्यो संरक्षण गरिकन उहाँले चाहिँ अर्थतन्त्रलाई जोगाउन त लाग्नै पर्छ यो आयो भने अलि सहज हुन्छ नआए तापनि मलाई लाग्छ उहाँले भने तापनि नभने तापनि एजेन्डा त एउटै हो हेर्नुस् त्यो पदमा किन आउने पदमा व्यक्तिको स्वार्थ छोडेर आउनुपर्छ त्यो पदमा आउने भने महासङ्घको सदस्यहरूको हक हितको लागि अर्थतन्त्र जोगाउन हामी आउनला हो त्यो पदमा जति ठुलो पद भयो त्यति बढी सेवा गर्नुपर्छ त्यसैले त्यो पदमा आएपछि आफ्नो व्यक्तिगत स्वार्थ छोडेर आफ्नो व्यक्तिगत व्यवसायको स्वार्थ छोडेर निजी क्षेत्रको स्वार्थ हाम्रो समग्र एउटा चाहिँ समाजको स्वार्थ र राज्यकै स्वार्थमा हामी काम गर्नुपर्छ एउटा विन विनमा गएर राज्यकै विकास भयो भने हामी सबैको विकास हुन्छ अघि मैले जुन सबै कार्ययोजना दिएँ त्यो महासङ्घको बाहिर हामी नेपाल सरकारसँग सम्बन्धित निकाय मन्त्रालयसँग विभिन्न हाम्रो पार्टनरहरू पनि छन् जीटीजेड आइएलओ समन्वय गरिकन सहकार्य गरिकन पार्टनरसिपमा साझेदारीमा लग्ने हो एउटा पात्र त्यो हो तर दोस्रो त
आफ्नै घरभित्र महासङ्घकै परिणित सुदृढीकरण गर्नुपर्ने आवश्यकता छ। त्यहाँ हामी के गर्छौँ भने सर्वप्रथम त महासङ्घ भनेको स्पष्ट तरिकाले हामी सबै उम्मेदवारहरूले हामीले के बुझेका छौँ भने राजनीति अन्त गर्न हामीले अहिले राजनीति गरेर हो यो चुनाव। महासङ्घ भने राजनीतिक संस्था होइन, व्यवसायहरूको संस्था हो त्यो। त्यसैले व्यवसायको संस्था भनेको प्रोफेसनली चल्नुपर्छ, एकदम ओब्जेक्टिभ ड्रिभन हुनुपर्छ, रिजल्ट ओरिएन्टेड हुनुपर्छ। हामीले सबैलाई हामीले चाहिँ नतिजा देखाउनुपर्छ। त्यो गर्नलाई महासङ्घमा सचिवालयदेखि लिएर हामीले काम गर्ने तौर तरिका, कसरी कार्य समितिको एजेन्डामा केमा डिस्कसन सबै परिणित गर्नुपर्छ। त्यसमा सचिवालयमा हामीले बलियो पार्छौँ। हामी सचिवालयबाट डेटा सेन्टर राखेर विज्ञ राखेर एउटा डेटा सेन्टरको रूपमा हामी परिणित गर्छौँ। त्यसलाई बढी विज्ञहरू राखिकन हामीले त्यसलाई बढी प्रभावकारी ढङ्गले सक्षम बनाउँछौँ। त्यति मात्रै होइन, सँगसँगै त्यो भइसकेपछि हाम्रो चाहिँ विभिन्न सल्लाहकार समितिहरू र हामीले आफै सबै काम गर्न सक्दैनौँ। विभिन्न सब कमिटीहरू पनि हामीले बनाएर, किनभने हेर्नुहोस् अब म एसोसिएटको उपाध्यक्ष भएर आइसकेपछि मेरो जिम्मेवारी भने रोजगारदाता परिषद हो, श्रम ऐन सम्बन्धित, सोसियल सिक्युरिटी, सामाजिक सुरक्षा ऐन सम्बन्धित मैले काम गर्नुपर्छ। त्यसैले मेरो विशेष ध्यान त्यहाँ जानेछ। सँगसँगै अर्को उद्योग समिति छ, ब्याङ्क समिति छ, राजस्व समिति छ। त्यो समिति सबैसम्म समेटेर हामीले चाहिँ जुन मुख्य एजेन्डा हो हाम्रो त्योतिर हामी लाग्छौँ। त्यो भनेको सर्वप्रथम त म भन्नुपर्दा के हो भने निजी क्षेत्रले जुन उद्योग व्यवसायहरूले पाउनुपर्ने मान सम्मान र सुरक्षा त्यो नि हाम्रो प्राथमिकता हो। त्यति पाइसकेपछि हामी प्रोत्साहन हुन्छौँ। नीतिगत सुधार भइकन नेपाल सरकारका नीतिगत सुधारमा हामी लागिकन त्यसमा पहल गरिकन नीतिगत सुधार भइसकेपछि लगानी आउँछ नेपालमा। लगानी आएपछि रोजगारी सृजना हुन्छ, कर राजस्व बढी हुन्छ, अनि आत्मनिर्भरताको त त्यहीँबाट बढ्छ। हाम्रो बाटो त यात्रा त त्यहीँबाट सुरु हुन्छ, बढी आत्मनिर्भर हुन्छौँ हामी। सो एक एक स्टेपमा हामी त्यसलाई चाहिँ काम गरिकन हामी अगाडि बढ्छौँ। सचिवालयलाई आन्तरिक रूपले बलियो पार्ने, म प्रोफेसनलाइज गर्ने, तपाईँले भने जस्तो कार्यसमितिको समय 2-3 घण्टाको हो। त्यसमा हाम्रो विवाद गर्ने होइन, विधानमा के गर्ने, यो पदमा के गर्ने, त्यो आन्तरिक मामलामा समय कम दिइकन हाम्रो एजेन्डा आर्थिक विकास, रोजगारी सृजना, उद्यमशीलताको विकास, समस्या समाधान गर्ने, नीतिगत सुधार त्योतिर बढी हाम्रो डिस्कसन लग्नु चाहिँ हाम्रो कार्ययोजना छ। उद्योग व्यवसायहरू भन्नुभयो भने जहाँ अपर्च्युनिटी छ त्यहाँ लगानी गर्ने हो, जहाँ नीतिगत साथ दिन्छ, सहजता छ र त्यहाँ कमाउने अवसर छ, जहाँ रिस्क कम छ, रिवार्ड बढी छ, त्यहाँ लगानी गर्छ। अब नेपाल सरकारले चाहँदैन कि यहाँ औद्योगिकरण बढोस्। हामी त्यो नीतिगतै सुधार गर्न लागिरहेछौँ। त्यो नीतिले नै दिँदैन कि यहाँ चाहिँ औद्योगिकरण बढोस् भनेर, किनभने उद्योगमा लाग्न साथै तपाईँको रिस्क बढी छ, रिवार्ड कम छ। तपाईँ ट्रेडिङमा लाग्यो भने तपाईँको रिवार्ड बढी छ, रिस्क कम छ, अनि स्वाभाविक सबै लाग्ने भयो त्यसमा। तपाईँले विदेशी मुलुकमा हेर्नुहोस् न, तपाईँ होइन इन्डस्ट्रियल स्पेसल इकोनोमिक जोन भन्छ होइन, सिक्किम, अरुणाचल, हिमाचलमा के भन्छ भारत सरकारले, आउनुहोस् लगानी गर्नुहोस्, ल स्पेसल इकोनोमिक जोनमा तपाईँलाई जग्गा तयार छ, पूर्वाधार सबै बाटो, बिजुली, पानी पुगाएको छ। त्यति मात्रै होइन, तपाईँलाई 10 वर्षसम्म अन्तशुल्क छुट, कर छुट भनेको छ। नेपालमा उद्योग स्थापना गर्न जग्गा किन्नु पर्यो, जग्गा किन्न त्यति जटिल छ होइन। त्यो पछि बाटो आफै पुगाउनु पर्यो, बिजुली आफै पुगाउनु पर्यो, त्यसपछि केही सहुलियत पनि छैन, इन्सेन्टिभ पनि दिएको छैन, नीति पनि हरेक सरकारसँग बदलिन्छ। आजको नीतिमा तपाईँको त्यो क्षेत्रमा उद्योगमा तपाईँले लगानी गरेकोमा राम्रो होला, तर अर्को सरकार आउन साथै नीति बदल्यो भने त तपाईँको करोडौँको लगानी जान्छ, 100औं जनाको रोजगारी सृजना गर्नुपर्छ। फेरि ट्रेड युनियनको त्यतिकै छ, समस्याहरू छन् हाम्रो होइन। सो त्यो भएको हुनाले रिस्क कम, रिवार्ड बढी छ। त्यसमा परिणित गरिकन ठिक छ, हाम्रो नेपालमा हाम्रो सम्भावना हामी चाहिँ क्वान्टिटेटिभ भोल्युममा हामी जान हाम्रो चाहिँ नसक्ला, किनभने चीन र भारतसँग हामी कम्पिटेटिभ नहोला, तर क्वालिटेटिभमा त जान सक्छौँ, निश सेक्टरमा त लगानी गर्न सक्छौँ। त्यति मात्रै होइन, सबै क्षेत्रमा सम्भावना नहोला, तर कुनै प्रायोरिटी सेक्टर जहाँ भ्यालु एडिसन गर्न सक्छौँ। र खास गरी जुन आत्मनिर्भरताको कुरा गरिरहेका छौँ, आत्मनिर्भर हुन मेरो व्यक्तिगत धारणा के हो भने 3टा क्षेत्रमा हामीले लगानी गर्नुपर्छ। एउटा क्षेत्र भनेको खाद्यमा हो, कृषि क्षेत्रमा,
हामी आत्मनिर्भर हुनलाई जेसुकै बाहिर होस् न, नाकाबन्दी होस्, अर्को महामारी आओस्, भूकम्प होस्, हामीले आफ्नो जनसङ्ख्यालाई खुवाउनलाई पर्याप्त हुनु पर्यो। तर उत्पादन मात्रै भएर पुगेन नि। खेतबाट उत्पादन त हुन्छ, तर बजारसम्म त्यो खाद्य पुगाउन सकेन भने त भोकै मर्छन् नि। त्यसको लागि पूर्वाधार चाहियो, खाद्य भण्डार चाहियो, शीत भण्डार चाहियो, बाटो पुल निर्माण हुनु पर्यो, बजारसम्म हामीले चाहिँ खाद्य पुर्याउने व्यवस्था हुनु पर्यो। र त्यति मात्रै होइन, एफिसियन्ट पूर्वाधार चाहियो, खर्च कम हुनु पर्यो। सो पूर्वाधारको विकास हो त्यसमा छ। अर्को भनेको ऊर्जा क्षेत्र हो। ऊर्जामा हामी सफिसियन्ट हुनुपर्छ। हुन त अब ऊर्जाको राम्रो बाटोमा छौँ हामी चाहिँ, हेर्दा केही वर्षमा हाम्रो निर्यातै हुन्छ। तेस्रो भनेको हाम्रो जनशक्ति हो, युवा। युवा भनेको यो ठुलो जनशक्ति हो र हाम्रो पुरा जनसङ्ख्याको मेजोरिटी पपुलेसन युवा नै छ। अहिले के भइरहेछ, युवा नेपालको पूर्वाधारको विकास गर्नुभन्दा पनि, नेपालको अर्थतन्त्रको विकास गर्नुभन्दा पनि बाहिर गएर अरू देशको आर्थिक विकासमा लागिरहेछ। त्यो देशको विकास सबै पलायन भइरहेछ, अवसर छैन भन्छ, सबै बाहिर जान्छन्। त्यो जनशक्ति त हामी फिर्ता यहाँ ल्याएर आफ्नै देशको विकासमा लगाउनु पर्यो नि। तर त्यो गर्नलाई वातावरण हुनु पर्यो, उहाँले रोजगारी पाउनु पर्यो, वेल्थ जेनेरेसन हुनु पर्यो, उद्यमशीलताको विकास हुनु पर्यो। त्यो वातावरण बनाउनलाई नीतिगत सुधारदेखि लिएर हामीले चाहिँ एउटा यस्तो वातावरण बनाउँ जसमा चाहिँ यो 10 वर्षकै रणनीतिमा के भन्छौँ भने अहिलेको उद्योग र 10 वर्ष हुने उद्योग हाम्रो धेरै फरक हुन्छ। किनभने कोभिडले देखायो अब सबै डिजिटलतिर गइरहेछौँ हामी। जिडिपीको कन्ट्रिब्युसन उद्योगबाट बढ्नु पर्यो र जुन अब उद्योगहरू हाम्रो प्राथमिकता क्षेत्र छ, डिजिटल इकोनोमीको कुरा गरिरहेछौँ। ट्रेडिसनल जब्सबाट, फ्याक्ट्री फ्लोर सपबाट चाहिँ सबै टेक्निकल जब्समा परिणत हुन्छ त्यसमा, होइन, ई जब्समा जान्छ। ब्लगर होला, डेटा एनालिस्ट होला, कन्टेन्ट राइटर होला, क्रिएटिभ डाइरेक्टरहरू होला, सोसियल मिडिया मार्केटिङमा गइरहेछौँ। त्यसैले त्यो परिणत गर्न चाहिँ हामीले आवश्यकता हामी भन्छौँ निजी क्षेत्रले महासङ्घबाट। तर त्यो जनशक्तिको त्यो सिकाउने संस्थाहरूसँग हामीले पार्टनरसिप गर्नुपर्छ। टिबेट होस्, सिटिबिटी होस्, एकाडेमिसिया, विश्वविद्यालयहरू होस्, त्योसँग समन्वय गरिकन त्यो सिप भएको जनशक्ति भयो भने हामी तीव्र गतिमा हामीले चाहिँ जिडिपीको हाम्रो चाहिँ अब राम्रो छ। जिडिपी ग्रोथ नराम्रो होइन, हाम्रो 1000 नागिसकेको छ। $1000 नागिसकेको भनेको त अब लिस्ट डेभलप्ड होइन, हामी डेभलपिङ कन्ट्रीमा हुन्छौँ। 1000बाट नागिसकेपछि हाम्रो डिस्पोजेबल इन्कम बढ्छ, मार्केटमा भाइब्रेन्स हुन्छ, होइन। सो त्यो हामी राइट ट्र्याकमा छौँ। तर त्यसलाई राइट ट्र्याक मात्रै भएन, हामी फास्ट ट्र्याकमा पनि लग्नु पर्यो। 10 वर्ष होइन, हरेक 3-3 वर्ष के काम गर्ने त्यसलाई फास्ट ट्र्याकमा लगेर समृद्धिको बाटोमा लग्नु पर्यो। र युवाहरूलाई यही देशमा लगानी गर्ने वातावरण छ, पोजिटिभ इन्भेस्टमेन्ट क्लाइमेट छ, अवसर छ भनेर फर्काउन चाहिँ हामी यो फाउन्डेसन चाहिँ नीतिगत सुधार, वातावरण र यहाँ चाहिँ अपर्च्युनिटी देखाउन सक्यो भने चाहिँ नेपालको विकास चाहिँ हामी तीव्र गतिमा गर्न सक्छौँ। सो व्यक्तिगत रूपले पनि हामीले हाम्रो डिजिटल विङ र काम गरेको एउटा एकाडेमी र व्हाइट ह्याट भन्ने हाम्रो कम्पनी हामीले स्थापना भएको 3-4 वर्ष भइसक्यो। व्यक्तिगत रूप ज्योति समूहले पनि अब आएर अनलाइन ट्रेनिङ, लजिस्टिक्स, अनलाइन कोर्सेसहरू हामी सुरु गरिसकेका छौँ एकाडेमी मार्फत। र डिजिटल लजिस्टिक्स र डिजिटल मार्केटिङ हाम्रो चाहिँ व्हाइट ह्याट कम्पनी मार्फत त्यो कन्सल्टेन्सीहरू हामीले सुरु गरिसकेका छौँ। अब कस्तो भयो भने पहिला चाहिँ कोभिडको अगाडि हामी चाहिँ सोच्थ्यौँ ल यो बिजनेस चाहिँ जाउँला डिजिटलमा, बिस्तारै जाउँला, आज यो गरौँ, अर्को कम्पनी अर्को वर्ष लगाउँला। तर कोभिड पश्चात हामीले के देख्यौँ भने हामी डिजिटल प्लेटफर्म, डिजिटल माध्यममा छैनौँ भने त्यो व्यवसाय फस्टाउँदैन, धराशायीमा पर्छ, बन्दै हुन्छ। भनेपछि लिप फ्रग गर्नु पर्यो अब हामी, होइन। लिप फ्रग गर्नुपर्दा सबै व्यवसाय अब मैले हाम्रो व्यक्तिगत आइसक्रिमदेखि लिएर गाडी, मोटरसाइकल समेत अनलाइनबाट हामीले बेचिरहेछौँ, बाध्यतावश, सर्भाइभलको लागि। त्यसैले यो मोडलमा अब डिजिटल हामीले सँग लगेन भने हामीलाई अत्यन्तै गाह्रो हुन्छ। तर फेरि डिजिटल लग्दा समस्या के छ भने फेरि पूर्वाधारको कुरा आउँछ। इन्टरनेट कनेक्टिभिटी गाउँ-गाउँमा पुग्नु पर्यो, ब्यान्डविथ हुनु पर्यो, पेमेन्ट गेटवेजहरू सहज तरिकाले गर्नु पर्यो। हेर्नुहोस्, नेपाल सरकारको पनि अहिले कुरा गर्दा के गर्छौँ हामी, होइन, राज्यमा हामीले चाहिँ अब प्रदेशकै कुरा गर्दा ठुलो भवनहरू निर्माण गरिरहेछौँ, यातायातको लागि, करको लागि। ब्याङ्कहरूले पनि ठुला ब्याङ्कको भवनहरू बनाउँछ, निजी ब्याङ्कहरूले पनि या गभर्मेन्टको ब्याङ्क। किन चाहियो ब्याङ्क? किन यत्रो करोडौँको बिल्डिङ चाहियो?
एउटा मोबाइल मार्फत तपाईले अनलाइन पेमेन्ट गर्न सक्नु हुँदैन बिजुलीको पानीको यातायातको वार्षिक करको त्यति मात्रै हैन त्यो भइसकेपछि एउटा के हुन्छ भने कर तिर्दा मैले यो 3 वर्ष अगाडि राजस्व समितिको सभापति त भन्दा पनि हामीले चाहिँ जीआईजेड आरएएस रेभेन्यू एडभाइजरी सर्भिससँग हामीले सहकार्य गरिकन फेसलेस ट्याक्स अफिसको काम गरेको थिए के हो भने एफिसिएन्सी बढ्ने करप्सन कम र त्यति मात्रै हैन हामी डिजिटलमा परिणत भइसकेपछि हाम्रो नेपालमा समस्या के छ भने 60% भन्दा पनि इन्फर्मल सेक्टरमा छ त्यो इन्फर्मल सेक्टरलाई फर्मल सेक्टर ल्याउन डिजिटल इकोनोमी भनेको व्हाइट इकोनोमी हो सबै ट्रान्सपेरेन्ट हुन्छ भनेपछि करको दर घट्छ दायरा बढ्छ सो त्योतिर हामीले परिणत गर्न चाहिँ यो सबै प्रायोरिटी सेक्टरमा डिजिटल इकोनोमी डिजिटल नेपालको कन्सेप्टमा पनि हामी जानुपर्छ मलाई भोट किन दिने भने मलाई भोट दिने हैन सौरभ ज्योतिलाई भोट दिने हैन एसोसिएट भिपी मा सबैभन्दा योग्य क्षमता भएका व्यक्ति र प्रुभन ट्र्याक रेकर्ड भएर महासंघमा योगदान गरिसकेको व्यक्ति र त्यो पोस्टलाई जस्टिफाई गर्ने व्यक्तिलाई भोट दिने हो म भन्दा त्यो पदमा कोही योग्य छ भने आजै म मेरो उम्मेदवारी फिर्ता लिन्छु किनभने हेर्नुस् मलाई त जित्नु म हार्नु भन्दा पनि मलाई जित्नुको डर छ हार्यो भने त यत्रो व्यवसाय छ आफ्नो काम हेर्यो आनन्दसँग बस्यो जित्यो भने त यति चुनौतीपूर्ण स्थिति छ आफ्नो मात्र हैन समग्र निजी क्षेत्रको लागि हामी खटिमिरी लाउनुपर्छ ठुलो जिम्मेवारी हो यो कोही अर्कोले त्यो पदमा जस्टिफाई गर्नुपर्छ भने त म यो समस्या छ भन्छु उहाँले समाधान गरिदिनु पर्यो त्यसैले म सेवा गर्न लाग्या हो त्यसैले म भन्छु द बेस्ट पर्सन फर जब त्यो पदको लागि सबै योग्य व्यक्तिको त्यो व्यक्तिलाई भोट दिनुस् त्यो म हो भने म साथीहरुलाई भन्छु मलाई छनौट गर्नुस् म त्यहाँ गएर मैले काम गरिसकेको छु मेरो 12 वर्षको अनुभव छ विभिन्न क्षेत्रमा र अनुभव नभएको क्षेत्रमा पनि मेरो टिम मसँगै छ सबै 101 विभिन्न क्षेत्रका छन् सबैसँग सरसल्लाह गरिकन अगाडि बढ्ने हो र त्यहाँ सेवा गर्न म सबै सदस्यहरुको हकितको लागि सेवा गर्न र निजी क्षेत्रको विकासको लागि म लाग्ने हो अब चुनावमा हार्छ भन्ने त कोही लाग्दैन मलाई लाग्छ कि अवश्य पनि जितिन्छ हेर्नुस् चुनावमा भने हार जित त भइहाल्छ अब जित्ने चाहिँ उपेक्षा गर्छु हैन छ र क्याल्कुलेसन अनुसार सबै हेर्दा चाहिँ राम्रै सम्भावना छ किनभने यो मेरो इन्डिभिजुअल एफर्ट हैन मैले भने यो सौरभ ज्योति हैन एउटा हामी महासँगै परिणत गर्ने यो टिमको मेरो 19 जना मेरो टिम सदस्यहरु 101 जना सबै क्षेत्रमा विज्ञ भएका अनुभवी व्यक्तिहरु छन् मेरो साथ छन् र मेरो टिम जुन चाहिँ छन् हाम्रो अब नेतृत्व गर्ने शेखर गोल्छाज्यू लगतै किशोर प्रधानज्यू वस्तुगतमा अञ्जन श्रेष्ठज्यू र हाम्रो जिल्लामा दिनेश श्रेष्ठज्यू सो हाबै एउटै मनसाय लिएर हामी सेवा गर्ने निजी क्षेत्रको विकास गर्ने भनेर लागेका छौं त्यो मौका पाऊ भनेर त्यो कामको र मेहनतको आधारले मलाई लाग्छ कि हामी बहुमतले जित्छौं मेरो इच्छा चाहिँ एसोसिएटको भिपी मात्रै हैन महासंघमै अध्यक्ष भएर नेतृत्व गरौँ भन्ने मेरो इच्छा चाहिँ छ तर त्यसको लागि चाहिँ अब काम गर्दै अगाडि बढ्ने हो हेर्नुस् एसोसिएटमा भइसकेपछि काम गर्न सकेन भने त म अध्यक्ष पदको लागि योग्य हुन्न र म बहुमत जित्नु पनि सक्दैन साथीहरुले चाहनु पर्यो त्यसैले यो पदमा म आइसकेपछि मेरो पुरा मेहनत पसिना बगाएर काम गरेर आफ्नो योग्यताको हिसाबले गर्छु र त्यति मात्रै हैन मलाई सबै कुरा थाहा छैन हैन र म एक्लै केही गर्नु पनि सक्दैन त्यसै सबै साथीहरुको साथ चाहिन्छ सबैसँग सहकार्य समन्वय गरिकन साथीहरुको सरसल्लाह लिइकन सबै बुझिकन काम अगाडि बढ्ने छु र म 100% हैन 200% मेहनत गरेर काम गरेर निजी क्षेत्रलाई देशकै मेरुदण्डको रूपमा र महासंघलाई सबैभन्दा प्रोफेसनल रिजल्ट ओरिएन्टेड अर्गनाइजेसन बनाउन र जुन हाम्रो इतिहास 54 वर्षको छ त्यसलाई चाहिँ त्यही गरिमाय पदमा पुर्याउन म पुरा मेहनत गर्छु सर्वप्रथम त हामी नाडा भए तापनि अब नाडा भने शेखर गोल्छाज्यू अञ्जन श्रेष्ठज्यू म मेरै कुराहरु त हो हन्डाको अटोमोबिलको हाम्रो झण्डैले हाम्रो 50 वर्ष भन्दा पनि हामी वितरण गरिरहेछौं तर हन्डा मात्रै हाम्रो बिजनेस छैन हिमाल स्टिल हिमाल वायर्स उद्योग हाम्रो हिमाल अक्सिजन सबै यो नेपालको पहिलो उद्योग हो र एक किसिमले ज्योति ग्रुप हाम्रो हजुरबा मणिहसु ज्योतिदेखि पाइनेरै हो
सो उद्योग भने हाम्रो फाउन्डेसन हो। त्यो सँगसँगै हामी सेवा क्षेत्रमा पनि छौँ, ब्याङ्क, हस्पिटल्स, होटेल्सदेखि लिएर सबैमा छौँ र अब ट्रेडिङमा पनि छौँ। त्यसैले त्यो मात्रै एउटा चाहिँ अटोमोबाइल बिजनेस भने ग्ल्यामरस बिजनेस भएको भने अगाडि मात्रै हो, त्यसो हाम्रो बेस र फाउन्डेसन भने उद्योगै हो। त्यसै गरिकन शेखर गोल्छाज्यूको पनि त्यही हो, अञ्जनको पनि त्यही हो, उद्योगदेखि लिएर सबै क्षेत्रमा उहाँहरूको लगानी छन्। त्यसैले त्यो अटोमोबाइल भनेको भन्ने मात्रै हो। अब दोस्रो कुरा के हो भने अटोमोबाइल क्षेत्र भने नाडा भने सबैभन्दा बढी राजस्व तिर्ने, सबैभन्दा डाइनामिक, ग्ल्यामर र सबैभन्दा बढी एक्टिभ संस्था हो र सबैभन्दा बढी पारदर्शी क्षेत्र पनि हो। त्यो हरेक 3 महिनामा हामी आफ्नो एमआरपी प्रकाशित गर्छौँ। ट्रान्सपेरेन्ट सेक्टर र राज्यलाई सबैभन्दा बढी राजस्व तिर्ने क्षेत्र हो। त्यसैले त्यो भने त्यहाँ नेतृत्व गर्ने भने त्यो योग्य व्यक्तिले नेतृत्व गर्छ नि। त्यसैले योग्यताको हिसाबले पनि त्यसलाई लिनु पर्यो र अटोमोबाइल मात्रै होइन, हामी त समग्र होइन शेखर सरको पनि सबै क्षेत्रमा लगानी छ, उद्योगदेखि लिएर उहाँ पनि उद्योगबाटै बाँकी आएको, हामी पनि सबै त्यही हो, अञ्जन सरको पनि त्यही हो। त्यसैले त्यसलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्छ। सो असेम्ब्लीको प्लान्टको समस्या के थियो भने 4-5 वर्षसम्म कसैको पनि असेम्ब्ली प्लान्ट थिएन, किनभने नीति फेरि नीतिगत कुरामै पाउँछ। नीतिगत कुरामा नेपाल सरकारले केही इन्सेन्टिभ दिएर अलिकता राम्रो इन्सेन्टिभ भयो भने हामी असेम्ब्लीमा लाग्ने हो। असेम्ब्ली आए तापनि 3-4 वर्ष भएको असेम्ब्ली पनि सञ्चालन हुन सकेन, किनभने नीतिगत रूपमा सहुलियत भए तापनि कार्यान्वयनमा धेरै बाधाहरू थिए। विगतमा चाहिँ नीतिगत साथ भए पनि कार्यान्वयनमा भएन, कार्यान्वयनमा आएन पनि एकदमै न्यून इन्सेन्टिभ छ। असेम्ब्ली प्लान्टमा अहिले के छ भने तपाईँले लगभग अहिले जतिसुकै छुट दिए तापनि 25% मोटरसाइकलको लागि, 50% गाडीको लागि लगभग गर्दा एमआरपीमा ट्रान्सलेट हुँदा त्यो 4-6% मात्रै नेट इम्प्याक्ट छ। अब त्यो 4-6% नेट इम्प्याक्ट बेनिफिट भने तपाईँको जग्गाको अधिग्रहण गर्नेदेखि लिएर 300-700 जनालाई रोजगारी दिने, पुरा इन्फ्रास्ट्रक्चर डेभलप गर्न त्यो न्यून भयो। त्यसलाई एटलिस्ट 10% भन्दा बढी हुनु पर्यो भने बढी आकर्षित हुन्छ। तर त्यो भन्दै पनि हाम्रो मैले व्यक्तिगत कुरा गर्नुपर्दा हाम्रो योजना अगाडि बढाइसकेका छौँ। तर हाम्रो चाहिँ कस्तो छ भने होन्डाको प्रक्रिया अलि लामो हुन्छ, किनभने विश्वकै नम्बर 1 कम्पनी हो टु व्हिलर्समा। सो हामीले त जग्गा मात्रै होइन, पानीले मोटरसाइकल धुँदा पनि त्यो पानीले के मोटरसाइकल बिग्रिन्छ कि क्वालिटी स्ट्यान्डर्डहरू एकदम स्ट्रिन्जेन्ट हुन्छ। तर त्यो भन्दै पनि हामी छिटो हाम्रो योजना अगाडि बढिसकेका छ। हामीले छिटो नै केही वर्षमा हाम्रो पनि असेम्ब्ली इन्डस्ट्री यहाँ हामीले स्थापना गर्छौँ। हामी जसरी हामी हुर्केका छौँ नि, यसो हेर्छ नेवार हो, मारवाडी हो, यो त व्यवसायमा लाग्छ भन्छ, यो त क्षेत्री हो, यो त आर्मीमा जान्छ, यो त बाहुन हो, यो त गभर्मेन्ट जबमा जान्छ। उद्यमशीलतामा पनि त्यस्तै समस्या छ क्या। उद्यमशीलता भने इनबर्न ट्यालेन्ट होइन नि, त्यो त सिक्नु सक्ने सिप हो। नेवार र मारवाडी किन बिजनेसमा लाग्छ, उद्यमी हुन्छन्, अरूहरू पनि त हुनसक्छन्। अहिले त त्यो बिस्तारै कलेजेसहरूमा पनि उद्यमशीलताको कोर्सेस आइसकेपछि जो पनि हुन्छ। अहिले त नेवार मारवाडी कमै हुन सक्ला। सो त्यो भने एउटा माइन्डसेट मात्रै हो क्या। अब त्यो माइन्डसेटमा हामी जानु भएन क्या। यो राजनीति हो, माइन्डसेट हो। म त हामी सबै नेपाली हो, हेर्नुहोस्, को मारवाडी हो होइन, को नेवार हो, त्यो हेरेर लाग्नु भएन। मैले भने नि योग्यता हेर्नुहोस् न, तपाईँले योग्यता हेरेर पद आउने हो। त्यो नेवार भएर मारवाडी भएर पद आउने होइन नि त, होइन। जो योग्यता हुन्छ, अब योग्यताको हिसाबले 3 कार्यकालै कोही एउटा समूहको या एउटा मारवाडी भन्नुहोस् नेवार भयो भने के गर्ने? योग्यता छ, काम गरेको छ, त्यो पदको लागि त्यही योग्य छ भने त्यही आउँछ नि। त्यसैले त्यसमा बिल्कुलै म विश्वास गर्न, मेरो व्यक्तिगत धारणा त्यसमा छैन। होइन, टिम भने नेतृत्व भने केही होइन। हेर्नुहोस्, नेतृत्वले सेवा गर्ने हो। मेरै टिममा हेर्नुभयो भने अब तपाईँ मारवाडीकै कुरा गर्नुहुन्छ, हेर्नुहोस्, मेरो टिममा त सबैले मलाई सहयोग गरिरहेछन् नि। मारवाडीकै कुरा गर्दा त अब तपाईँले यस्तै कुरा गर्दा कतिजना मारवाडी मेरो टिममा छ हेर्नुहोस् त। महिला पनि छन्, मारवाडी पनि छन्, सबै छन्, सबै क्षेत्रका छन्। त्यसैले योग्यताको व्यक्तिले हामीले छनौट गरेका छौँ। त्यसैले अब विभिन्न क्षेत्रमा तपाईँले चाहिँ एउटा चाहिँ यो कास्टको लागि, यो वर्गको लागि, महिलाको लागि भनेर हाम्रो विधानले पनि दिएको हो। तर त्यसको व्याख्या पनि तपाईँले हेर्नुहोस् न, त्यो योग्यताको व्यक्ति पुगेन र त्यो क्लासिफिकेसन यो समुदायको, यो जातको, यो महिला र पुरुषको भनेर गर्दा
कस्तो व्यक्ति त्यो पदमा पुग्छ र त्यो पदलाई जस्टिफाई गर्न सक्छ कि सक्दैन। त्यसैले राम्रो हो, समावेशी हुनुपर्छ, म पनि मेरो मान्यता हो, तर त्योभन्दा पनि पहिला योग्यता हुनु पर्यो, त्यो पोस्टलाई जस्टिफाई गर्न सक्नु पर्यो। त्यो भयो भने विकास हुन्छ। हाम्रो कस्तो छ भने यो चुनाव भनेको, यो चुनावको प्यानलै हेर्नुहोस् न, यो पालिको चुनावको प्यानलमा, पहिलो पटकको चुनावको प्यानलमा सबै मेरो चाहिँ मैले इलेक्सन लडेकै साथीहरू मेरो प्यानलमा छन् र अर्को चुनावमा यो प्यानलका भएको साथीहरूसँग पनि मैले लड्नुपर्ने अवस्था होला। त त्यो भनेर एउटा त रिलेसन मो इम्पोर्टेन्ट हो। चुनाव भनेर जान्छ आउँछ जान्छ, चन्द्र दाई मेरो दाइ नै रहन्छ, उमेश दाई मेरो दाइ नै हो, चुनावमा हार जितै भए पनि मैले मान सम्मान नै गर्छु, उहाँलाई कदरै गर्छु, मेरो दाइ नै हो हैन। दाइ भाइको सम्बन्ध चुनावभन्दा पनि अवश्य पनि हुँदैन, अवश्य पनि मलाई अवश्य पनि हुँदैन। पुरा मेरो टिमको पनि त्यही मनस्थिति छ। जित्यो भने हामी अगाडि बढेर काम गर्छौँ, हार्यो भने स्वीकार गरेर हामी आफ्नो काममा लाग्छौँ र उहाँलाई चाहिने सहयोग त जहिले पनि हामी त्यसको लागि चाहिँ हामी जहिले पनि तयारै छौँ। कस्तो नेतृत्व चाहियो भने जो नेतृत्वले एउटा चाहिँ दीर्घकालीन रूपले चाहिँ एउटा भिजन होस्। यस्तो नेतृत्व जसले गरेर चाहिँ कागजमा मात्रै होइन, कागजमा भएको कार्यान्वयन गरेर कामप्रति चाहिँ रिजल्ट ओरिएन्टेड भएर निजी क्षेत्रको विकास गर्ने। किनभने अहिले निजी क्षेत्र भनेको हेर्नुहोस्, न हामीसँग मान छ, न सम्मान छ, न सुरक्षा छ। सबैले हेर्छन् ए यिनीहरू त के हो, उद्योग व्यवसाय भनेहरू सबै होइन, फटाहरू, चोरहरू। जब निजी क्षेत्र भनेको रोजगारी दिने क्षेत्र हो, उद्योग व्यवसायहरू भने राज्यलाई कर तिर्ने क्षेत्र हो भनेपछि अर्थतन्त्रको विकास गर्न मेरुदण्डको रूपमा उद्योग व्यवसाय नै हो, अर्थतन्त्र नै हो। त्यो मान सम्मान सुरक्षा हामीलाई चाहिन्छ। सो त्यो स्तरमा लग्न, त्यो मान सम्मान दिलाउन हामी लड्नुपर्छ। दोस्रो, नेपाल 10 वर्षमा हामी कहाँ पुग्छौँ त? नेपालको भविष्य कहाँ हो? त्यो भविष्य सुनिश्चित गर्नु र यहाँ चाहिँ लगानीको वातावरण चाहिँ राम्रो बनाउनु चाहिँ हाम्रो उद्योग वाणिज्य महासङ्घको ठुलो भूमिका रहन्छ। त्यसैले त्यो वातावरण बनाउनलाई हामीले चाहिँ नीतिगत सुधारदेखि लिएर जनशक्तिको सिप अभिवृद्धि गर्नेदेखि लिएर सबैसँग सम्बन्धित निकाय, नेपाल सरकार हो, पार्टनर अर्गनाइजेसनसँग समन्वय सहकार्य गरेर अगाडि बढ्न चाहिँ हाम्रो रोल चाहिँ हामीले निभाउनुपर्छ। र यो गर्न सक्यो भने मलाई लाग्छ कि जुन हामीले चाहिँ एउटा समृद्ध शान्त नेपालको सपना हामी साकार गर्ने भन्छौँ, त्यो हामी सपना साकार चाहिँ गर्न सफल हुन्छौँ। कोही प्रति व्यक्तिप्रति हाम्रो केही छैन। हाम्रो माया भने संस्थाप्रति हो। संस्था बस्नु पर्यो। संस्था नै रहेन भने अध्यक्ष कहाँ हुन्छ, उपाध्यक्ष कहाँ रहन्छ। त्यसै संस्था रहनु पर्यो, संस्था बस्नु पर्यो। र संस्थाको अस्तित्व के हो? महासङ्घ किन छ त? निजी क्षेत्रको विकासको लागि, निजी क्षेत्रको हकितको लागि, उद्योग व्यवसायहरूलाई प्रोत्साहन गर्न, वातावरण लगानीको वातावरण गर्न, लगानी सुनिश्चित गर्न, त्यो हो हाम्रो काम। भने त प्रोफेसनल हो नि हामी। सो संस्था माथि हुनु पर्यो। जुन जुन व्यक्ति महासङ्घलाई आफ्नो व्यवसाय बनाउँछ त्यो व्यक्तिलाई महासङ्घमा ठाउँ छैन, त्यो स्पष्ट हुनु पर्यो। तर व्यवसायहरू जुन आफ्नो स्वार्थ छोडेर महासङ्घको विकासको लागि लाग्छ त्यो व्यक्ति महासङ्घमा जानु पर्यो। जे कुरा पनि तुरुन्तै अन्त गर्न चाहिँ सकिँदैन, तर छिटो न छिटो बिस्तारै हामीले यो कम गर्दै लग्नुपर्छ। त्यो प्रयास हो। किन नहुने कुरा त हामीले भन्नु पनि हुँदैन, भनेपछि गर्नु पनि पर्यो। आउन साथै अन्त हुन त सम्भावना छैन, केही समय लाग्छ। तर मलाई लाग्छ कि छिटो न छिटो यसलाई परिणत भएकोमा सबैभन्दा बलियो प्रोफेसनल रिजल्ट ओरिएन्टेड रूपले जुन महासङ्घ हुन्थ्यो त्यही गरिमामा हामी पुर्याउन हाम्रो प्रतिबद्धता छ र हामी पुरा प्रयास चाहिँ गर्नेछौँ। मेरो इच्छा चाहिँ तपाईले भने जस्तो अहिले विषम परिस्थिति छ, अर्थतन्त्र जोगाउनु पर्नुपर्छ, निजी क्षेत्र एकजुट हुनुपर्छ भनेर मेरो मनस्थिति जहिले पनि त्यही हो, भविष्यमा पनि त्यही रहनेछ। तर सम्भव नभए तापनि एउटा क्लिन फेयर इलेक्सन्सबाट चाहिँ योग्य मान्छे आओस्, संस्थालाई व्यक्तिभन्दा पनि संस्थालाई माया गर्ने मान्छे, संस्थाको हितमा काम गर्ने मान्छे आओस् भन्ने त्यही मेरो इच्छा हो।